तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। चिसो र शीतलहर सम्बन्धी प्रसङ्गबाट, अत्याधिक चिसो र शीतलहरले बिहानैदेखि जनकपुर धाम लगायत तराई प्रदेशको जनजीवन प्रभावित भएको छ। बिहानैदेखि लागेको बाक्लो हुस्सु र चलेको शीतलहरले चिसो बढेको छ। चिसोका कारण जनकपुर लगायत तराईका जिल्लाहरूको जनजीवन कष्टकर बनेको छ। बजारमा चहलपहल घटेको छ। अत्याधिक चिसोका कारण खास गरी बालबालिका वृद्धवृद्धाहरू बढी प्रभावित भएका छन्। गाउँघरमा घोर तापेर जाडो छल्ने गरिएको छ। अत्याधिक जाडोले सवारी साधनमा यात्रुको चाप घटेको छ। यसपटक आधा हिउँद बितिसक्दा 5% पनि पानी परेको छैन। सामान्य यता मङ्सिर 15 पछि अहिलेसम्म देशभर औसत 25 मिलिमिटरसम्म पानी परिसक्नुपर्ने हो। तर जल तथा मौसम विज्ञान विभागका तथ्याङ्क अनुसार 2.7 मिलिमिटर मात्रै वर्षा भएको छ। यो भने 11% भन्दा पनि कम हो। यस्तै हिउँदयाम अर्थात् मङ्सिर 15 देखि फागुन 15 सम्म हुने औसत वर्षा झन्डै 60 मिलिलिटर मध्ये अहिलेसम्म 5% पानी परेको छैन। फाट्टफुट्ट पानी परेको केही पहाडी क्षेत्रमा केन्द्रित छ। थुप्रै ठाउँमा हिउँदे पानी परेकै छैन। यस्तो अवस्थालाई चरम खडेरीको अवस्था भनिने मौसम तथा जल वायु विपत विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। मौसमविद पोखरेल विनोद पोखरेलका अनुसार अझ पनि केही दिन पानी पर्ने सम्भावना कम छ। माघ मध्य या अन्त्यसम्ममा पानी पर्ने सङ्केत देखिए पनि ग्यारेन्टी गर्न नसकिने उहाँको भनाइ छ। यसअघि विभागले हिउँदमा धेरै वर्षा हुने भन्दै गरेको पूर्वानुमान फेल खाएकोले देखिएको सम्भावनाप्रति पनि मौसमविद्हरू विश्वस्त छैनन्। गएको वर्षको हिउँद 30 वर्ष यताकै सुक्खा बनेको थियो। यस वर्ष अवस्था झन बिग्रिने देखिएको छ। दक्षिण एसियामा मनसुनलाई मुख्यतः असर गर्ने प्रणाली प्रशान्त महासागरमा देखिने एल निलो र एल ला निलो हो समुद्र पानी सामान्य भन्दा बढी तात्ने अवस्थालाई यल निनो भनिन्छ भने औसत भन्दा कम चिसो हुने अवस्थालाई ला निनो भनिन्छ। यल निनोका बेला दक्षिण एसियाली देशहरूमा कम र ला निनोका बेला बढी वर्षा हुने गरेको मौसमविद्हरूले बताएका छन्। यस वर्ष यल निनोको प्रभाव रहेको छ। हिउँदयाम सुक्खा हुँदा यसको प्रत्यक्ष प्रभाव हिउँदे बारीमा पर्ने मौसमविद विनोद पोखरेलले बताउनुभयो। अहिले गहुँ तोरी मसुरो तरका लगायतका हिउँदे बालीहरूलाई पानी चाहिएको छ। जलवायु विपत विज्ञ डाक्टर धर्मराज उप्रेतीका अनुसार हिउँदमा पानी नपर्दा आउने अर्को समस्या प्रदूषण बढ्नु हो, जस कारणले स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ। हिउँदे वर्षा कम हुँदा सुक्खा भई डडेलोको सम्भावना बढ्छ। त्यस्तै अहिले तराईमा चलिरहेको शीतलहरको एउटा कारण कम वर्षा हुने रहेको मौसमविद्को भनाइ छ। चार पार्टीका प्रमुखले मुलुकलाई बन्धक बनाएको जनमत पार्टीका राष्ट्रिय अध्यक्ष प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतले बताउनु भएको छ। नेपाल पत्रकार महासङ्घ सप्तरीमा शनिबार पत्रकार सम्मेलन गरेर राउतले यस्तो बताउनु भएको हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी तथा एकीकृत समाजवादीका मुख्य व्यक्तिले मुलुकमा जे गर्छ त्यही हुन्छ, अन्य कसैले केही गर्न सक्दैन उहाँले बताउनुभयो। खास गरेर जहिले पनि पेवा जस्तै देशको नेतृत्व रहँदै आएकोहरूले मधेसमा भ्रष्टाचार हुन्छ र मधेसी नेता भ्रष्ट हुन्छन् भन्ने अफवाह फैलाएर मधेसलाई थप पछाडि धकेल्दै आएको उहाँले आरोप लगाउनुभयो। उहाँले अर्बौँ भ्रष्टाचार गर्ने व्यक्तिले उल्टो मधेसी नेतालाई भ्रष्टको आरोप लगाएर मधेस र मधेसीको विकासको बाधक नेतृत्व पक्ष नै बनेको बताउनुभयो। आफू ऊर्जाका साथ संसदमा प्रतिनिधित्व गरे पनि त्यहाँको व्यवस्था हेरेर निराशावादी भएको उहाँको भनाइ छ। उहाँले अहिले संसदमा केही बोल्ने छुट छैन, ह्विप जारी हुन्छ, बोल्यो भने कारवाही हुन्छ, दुई चारजनाले जे गर्छ त्यही नै हुन्छ। यो सरकार र गठबन्धनबाट केही गराउन नसकिने उहाँको धारणा थियो। डिसिजन मेकरमा हाम्रो कुनै भूमिका नरहेकोले नयाँ परियोजनाको विषयमा सुन्न चाहिँदैन। 52-53% जनता मधेसमा भए पनि हामीले दिनेमा हुनुपर्थ्यो, उल्टो उनीहरूसँग माग्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। मधेसको विकास र अधिकार चाहिएको उहाँको जिकिर थियो। अधिकार प्राप्तिका लागि आन्दोलन गर्न जहिले पनि तयार रहनुपर्नेमा उहाँले जोड दिनुभयो। आन्दोलनको विकल्प नरहेको राउतको भनाइ थियो। अहिलेको अवस्था मधेसी जनजाति अल्पसङ्ख्यक तथा पछाडि परेका समुदायका लागि नभएको राउतको भनाइ थियो।
करीब 6 लाख नेपाली रुपियाँ सहित रौतहटमा एकजना पक्राउ परेका छन्। हुन्डी कारोबार गरेका आशंकामा सशस्त्र प्रहरीको गस्ती टोलीले एकजनालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बंकुलका प्रमुख सशस्त्र प्रहरी निरीक्षक नरेन्द्र पाटा मगर नेतृत्वको टोलीले शनिबार 5,94,000 रुपियाँ सहित परोहा नगरपालिका 8 का दिनेश प्रसाद कुशमाहालाई पक्राउ गरेको छ। सीमावर्ती बौद्धिमाई नगरपालिका 7 छोटी बंकुल हुँदै भारततर्फ गइरहेका बागमती प्रदेश 02038P5867 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा 1,000 दरको 342 र 5,500 दरको 504 थान गरी कुल 5,94,000 रुपियाँ सहित कुशवाहा पक्राउ परेको इन्स्पेक्टर पाटा मगरले बताउनुभयो। बरामद गरेको मोटरसाइकल सहित 45 वर्षीय कुशवाहालाई आवश्यक कारवाहीका लागि जिल्ला भन्सार कार्यालय गौरमा बुझाइएको सशस्त्र प्रहरी रौथटले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेले सहकारी पीडितहरूको पैसा सरकारले तिर्नुपर्ने बताउनु भएको छ। चितवन सहकारी पीडितहरूसँगको भेटघाटमा तथा अन्तर्क्रिया कार्यक्रममा उहाँले सहकारी खोल्न सरकारले लाइसेन्स दिने सहकारीका सदस्यहरू मार्का पर्दा सरकारले व्यवस्था गर्न नमिल्ने बताउनुभयो। सहारा सहकारीबाट ग्यालेक्सी टेलिभिजन सञ्चालनका लागि पैसा लगेको कुरा आएपछि लामी छानेले चितवनका सहकारी पीडितहरूसँग भेट गर्नुभएको हो। सभापति लामी छानेले आफू टेलिभिजनमा रहँदा कुनै पनि सहकारीबाट पैसा लिएको कुरा आफूलाई थाहा नभएको भन्दै सहकारी पीडितहरूको पक्षमा आफू रहेको बताउनुभयो। उहाँले टेलिभिजनमा रहँदा कार्यक्रम चलाउने समाचार बनाउने जिम्मेवारी पाएको मान्छे टेलिभिजनको लगानी गर्ने जिम्मेवारी तहमा नभएको र टेलिभिजनमा रहँदा सञ्चालनका लागि कुनै पनि सहकारीबाट पैसा ल्याउने निर्णय पनि नभएको बताउनुभयो। संलग्न रहे त्यो टेलिभिजनमा म रहन्जेलसम्म आएका अन्य सहकारीहरू सहारा या अहिलेदेखि वालाहरूको कसैको पनि मलाई त्यतिखेर कम्प्लेन आयो, मलाई जानकारी नै आएन, खेर पनि एउटा समस्या सायद पछि त्यो कहिलेबाट समस्या आउन सुरु भयो। सायद म टेलिभिजनमा जब हर दुःख परेका अप्ठ्यारो परेका मान्छेहरूको आवाजमा सँगसँगै बोल्थेँ गराउँथेँ, मैले सुरुवातदेखि बोल्थेँ गलत गरेको खण्डमा कि उहाँहरू रहनु सँगै कि मसँगै साथमा रहँदैन भनेर भने आज पनि तपाईँले हेर्न सक्नु अहिले पनि मसँग एकजना मात्र होइन एउटा मात्र होइन लघुवित्त सहकारीको कोभिडका बेलामा दौडेर जाँदाखेरि पनि कयौँ मान्छेहरूलाई ती कल गरेर उहाँ कहाँ गएर रिपोर्टरलाई पठाएर फिर्ता गराएर सरकारलाई अनुमान गराउन लगाएर यो किन फिर्तल गराएर भनेका कयौँ भिडियो आजसम्म पनि छन्। तर म त्यो भूमिकामा रहँदा तपाईँहरू संलग्न भएको यहाँ यो समूहबाट सञ्चालित कुनै पनि सहकारीका साथीहरू टेलिभिजनमा म रहँदाखेरि हामी पीडित भयो है, अझ तपाईँ नै सम्झाउन भएन, तपाईँकै पार्टनरबाट पीडित भयो भने मैले कहीँ पनि सुन्न नै पाइनँ। मैले टेलिभिजनबाट एउटा कुरा पनि स्पष्ट पारेको थिएँ छोड्दाखेरि भन्दाखेरि यो दुनियाँको कुनै पनि कुनामा बसेका कोही पनि मान्छेलाई प्रमाणसहित मेरा विरुद्धमा केही समस्या छन् भने उनको आउने जाने बस्ने टिकट र पुर्याउनेसम्मको व्यवस्था म आफै गर्छु र मलाई प्रत्यक्ष आएर कुरा गर्न सक्नुहुन्छ है आम्ने सामने भनेर मैले उसले लाइसेन्स प्राप्त गरेको हो कि होइन, अनुमति लिएर चलाएको हो कि होइन, हेर्ने त त्यही नै हो। काम गर्दाखेरि तपाईँले मसँगै काम गऱ्यो भने तपाईँको ब्याकग्राउन्ड चेक गरेर तपाईँले गरेको व्यवसाय कानुनसम्म त लाइसेन्स लिएको हो कि होइन, हेर्ने त त्यही नै होला। त्योभन्दा सञ्चालक समितिमा कुनै सहकारीबाट पैसा ल्याउने कुनै निर्णय भएको पनि मैले पाइनँ। तपाईँहरूको बचतको बारेमा हो र तपाईँले यो विवाद आउनुभन्दा अगाडि र केही तपाईँहरूसँग छलफल हुँदा एयरपोर्टदेखि विभिन्न चरणमा र तपाईँहरूको साथीहरूलाई उहाँहरू सम्पर्कमा हुँदा ह्यान्ड फ्री गरेर राजेन्द्र अर्यालज्यूको उपस्थितिमा यो एउटा होटलमा ह्यान्ड फ्रीबाट जतिखेर उहाँहरू वातावरण बनेर त्यो भएर त्यसबाट उहाँले अरू कसैलाई बेच पनि सकेको भएपछि दायित्वबाट सम्पूर्ण रूपमा कानुनी रूपमा मुक्त भएको अवस्थामा मैले त्यहाँ न टेलिभिजनमा न उहाँको सहकारीसँग मेरो कुनै नामाने भयो। तर मेरो दायित्व भनेको तपाईँहरूको बचत फिर्ता नभएसम्म लडिरहने दायित्व हो, लड्ने भनेर कराएर लड्ने मात्र भएन। हाम्रा सांसदहरूले पटक पटक यो कुरा भन्नुभएको कुरा हेर्नुभएको छैन भने अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर मलाई अब के थाहा छ भने भनेर गरेर तपाईँहरूलाई ए हाम्रो बारे बोलेको हो भनेर भन्न बारेमा उल्लेख गरेर त्यहाँ निर्णय गर्नको लागि डाक्टर सोनिम वाग्लेको समयसम्म हामीले कार्यदल बनाउने भनेर गरेको निर्णय त्यसले
समाधान सहितको प्रतिवेदन तयार पारेको छ। सायद 15 गते 16 गते कहिले प्लानमा फर्किनुहुन्छ। हामी प्रतिवेदन दियौँ है भनेर देखाउन होइन, सोल्युसन समाधान। लामी छानेले सवाल चितवनका सहकारी पीडितको मात्र नभई देशभरकै सहकारी पीडितहरूको पक्षमा काम गर्न डाक्टर स्वर्णिम बाग्लेको संयोजकत्वमा समाधान सहितको प्रतिवेदन तयार पारेको जानकारी दिनुभयो। करिब 200 को हाराहारीमा जम्मा भएको सहकारी पीडितहरूले सहकारीमा पैसा डुबेका कारण औषधि उपचार लगायतका खाना समस्या भएको गुनासो गरेका थिए। कोशी प्रदेश सरकारले पहिचान पक्षधरहरूसँग वार्ता गर्न 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। शनिबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको हो। वार्ता समितिको सदस्यमा पर्यटन वन तथा वातावरण मन्त्री गणेश प्रसाद उप्रेती, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेललाई सदस्य सचिव तोकेको कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईले जानकारी दिनुभयो। यसअघि तात्कालीन हिक्मत कार्की नेतृत्व र उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकारले पनि पहिचानवादीहरूसँग वार्ता गर्न मन्त्रीको नेतृत्वमा वार्ता समिति गठन गरेको थियो। कोशी प्रदेशको नामाकरण बारे पहिचान पक्षधरहरूले विवाद गरेपछि प्रदेश सरकारले वार्ता समिति गठन गर्दै आएको छ। यसै गरी मन्त्री परिषदको बैठकले प्रदेश आयोजना बैङ्क व्यवस्थापन कार्यविधि पहिलो संशोधन स्वीकृत गरेको छ। त्यस्तै केही प्रदेश ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 सिफारिस गर्ने तथा 10 वर्ष मुनिका बालबालिकाहरूको निःशुल्क उपचारका लागि कोशी प्रदेश बालबालिका संरक्षण नियमावली स्वीकृत गर्ने निर्णय गरेको कोशी प्रदेश सरकारका प्रवक्ता शमशेर राईले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23 स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 1 हप्ता अघि मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि सो बेस स्थापना गरिएको जानकारी गराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी बढिरहेको बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी निरीक्षकको कमाण्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्काले बताउनु भयो। त्यसै गरी विपत्जन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8 विपद व्यवस्थापन बेस पनि स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। विपद व्यवस्थापनको काममा तत्काल परिचालन गर्नका लागि ती बेस स्थापना गरिएको पनि प्रवक्ता खड्काले बताउनु भयो। बदलिदो सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरीको बलले प्रति आतंकवाद उपशाखा स्थापना गरी काम सुरु गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न सो सम्बन्धी डेस्क नै स्थापना गरेर काम भइरहेको पनि बलका प्रवक्ता खड्काले बताउनुभयो। सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र सीमा सुरक्षाका लागि विशिष्टीकृत जनशक्ति तयार पार्नका लागि काठमाडौँको माता तीर्थमा पोस्ट ग्रेजुएट डिप्लोमा इन सिक्युरिटी एन्ड डिजास्टर म्यानेजमेन्ट स्टेजित प्रोग्राम नै सञ्चालनमा ल्याएको छ। सशस्त्र प्रहरी बलका अधिकृतहरूको बढुवाका लागि सो कोर्सलाई अनिवार्य उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था समेत गरिएको बलका प्रवक्ता खड्काले बताउनुभयो। रेजिमसियल हामीले गरेछौँ, त्यसै गरेर सोसियल मिडिया मोनिटरिङ डेस्क भनेर एउटा स्थापना भएको छ। त्यसले चाहिँ सोसियल मिडियामा सशस्त्र प्रहरीसँगै धेरै आइरहेको थिए, त्यो वेबसाइटहरू चाहिँ स्वास्थ्य प्रहरीसँग मिल्ने धेरै वेबसाइटहरू आए, त्यसलाई चाहिँ हटाउन पनि अहिले हामीले चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गरेर एउटा सोसियल मिडिया मोनिटरिङ डेस्क स्थापना गरेका छौँ। त्यसले चाहिँ मोनिटरिङ गर्ने र कतिपय अवाञ्छित क्रियाकलापहरूलाई रोकथाम गर्ने, त्यसलाई कार्यको दायरा समेत ल्याउने गरेर 50-60 मान्छे त कार्य पनि परिसकेका छन्, हाम्रो पनि बाहिर सिभिलियन पनि। अब त्यसै गरी साइबर डेस्क समेत स्थापना गरेको छ, किनभने बेला बेला अलिकति यो मेलहरूमा चाहिँ समस्या आइरहेको कारण गर्दाखेरि त्यसलाई पनि अलिक सिस्टमेटिक स्थापना भएको छ, त्यसलाई अलिकति सिस्टमेटिक गर्दै अपग्रेड गर्दै जान चाहिँ अब टाइम लाग्छ, केही टाइम लाग्छ। अर्को विपज्जन्य घटनाहरूमा तुरुन्तै सशस्त्र प्रहरी बल चाहिँ परिचालन होस् भन्ने हेतु अहिले हरेक प्रदेशमा रहने गरी 8 चाहिँ अहिले चाहिँ यो विपद व्यवस्थापन बेसै भनेर हामीले स्थापना गरेको छौँ। त्यहाँ चाहिँ विपद व्यवस्थापनको लागि आवश्यक सामग्री सहित मानिसहरू हाम्रो सब कर्मचारीहरू 24 आवर स्ट्यान्ड बाई हुन्छन् र उनीहरूले चाहिँ गएर तुरुन्तै
जस्तो भालचाले मात्रै फुर्कोटमा पनि अलि राख्यो त्यो बाटोमा पनि दुर्घटना धेरै हुने होइन त्यस्तै त्यस्तै ठाउँहरूमा हामीले विपद व्यवस्थापन बेसी भनेर स्थापना गरेका छौँ र उनीहरूको कामै कुनै पनि सूचना आयो त्यो वरिपरि भने तुरुन्तै गएर रेस्पोन्स गरिहाल्ने गरी उनीहरू तयार भएर बसेको हुन्छ र त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको उच्चमा पनि एकै गत हप्ताबाट मात्रै स्वास्थ्य प्रहरी निरीक्षकको कमान्डमा एउटा सुरक्षा बेस स्थापना गरेको छ 30 जनाको टोली चाहिँ त्यहाँ अहिले रनिङ गरी एयरपोर्टमा समेत स्वास्थ्य प्रहरी चाहिँ परिचालन भएको अवस्था हो अनि 5 वटा फिल्ड अस्पताल थप गरेर प्रत्येक प्रदेशमा स्वास्थ्य प्रहरी बल नेपालको चाहिँ फिल्ड अस्पताल स्थापना गरेको छ र प्रदेशमा भएका कर्मचारीहरूले त्यहीँबाट स्वास्थ्य सुविधा लिन सकुन् भन्ने तरिकाले हामीले त्यो अनुसार कामहरू गरिरहेका छौँ। 9,249 रहेछ 9,249 विपद व्यवस्थापनको क्षेत्रमा अनुसन्धान बढाएर अलि स्पेसलाइज मेन पावर तयार गर्नको लागि सीमा विशेष सीमा र विपदलाई फोकस गरेर त्यो पोस्ट ग्रेजुएट डिप्लोमा सञ्चालन गरेको छौँ। पोस्ट ग्रेजुएट डिप्लोमा इन सेक्युरिटी एन्ड डिजास्टर म्यानेजमेन्ट स्टडिज भनेर त्यो माथातिर्थ्यमा सुरुवात भइसकेको छ। त्यसलाई चाहिँ अब हामीले इन्सपेक्टरबाट डिएसपी हुनको लागि अनिवार्य तालिमको रूपमा चाहिँ विकास गरेका छौँ यो पिजी कोर्सलाई। यसले गर्दाखेरि सीमा क्षेत्रमा खटिने र विपदमा खटिने व्यक्तिहरूको सैद्धान्तिक र व्यावहारिक ज्ञानको दायर अझै फराकिलो हुन्छ भनी सङ्गठनले अपेक्षा लिएको छ। त्यसै गरी यो अब हरेक युनिटहरूलाई वातावरण मैत्री बनाउन हामीले सशस्त्र प्रहरी कर्मचारीले सकेसम्म प्लास्टिकका पानीका बोतल पनि हामीले यहाँ हेडक्वार्टरमा त युज नगर्ने भनिसकेका छौँ होइन, बरु जगमा पानी खाने गिलास ल्याउने भनेर त्यो बोतललाई पनि अलिकति निरुत्साहित गरेका छौँ, कम गर्ने प्रयास गरेका छौँ र त्यसको साथसाथै हामीले रिड्युस रियुज र रिसाइकलको नीति अनुसार पनि कामहरू भइरहेको छ। यो खादाहरू अरू सिन्थेटिक फुलहरू चाहिँ हामीले किन्नलाई चाहिँ प्रतिबन्ध लगाएको छौँ र बाहिर पनि त्यो अनुसार काम कुरो भइरहेको छ, गत सालदेखि नै भइरहेको छ, त्यो निरन्तरता छ। त्यसै गरी सशस्त्र प्रहरी बलले वातावरण मैत्री कार्यक्रम अन्तर्गत आन्तरिक रूपमा प्लास्टिक सामग्रीहरूको प्रयोगमा सकेसम्म रोक लगाउने नीति पनि लिएको छ। सबै प्रदेशमा सशस्त्र प्रहरी बल नेपाल फिल्ड अस्पतालको व्यवस्था गरिएको पनि पत्रकार सम्मेलन जानकारी दिएको छ। प्रवक्ता खड्काले फिल्डमा खटिएका सशस्त्र प्रहरीहरूलाई सोही ठाउँमा उपचारको व्यवस्था हुने गरी ती अस्पतालहरू पनि सञ्चालनमा ल्याउनु परेको बताउनुभयो। म्याक कफी उपहार धामाका 2080 विजेता घोषणा गरिएको छ। म्याक कफी आधिकारिक आयातकर्ता आर्कस ग्रुपले शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी कुपन नम्बर 06006 प्रथम, 27009 दोस्रो र 22097 नम्बरको कुपनलाई तेस्रो विजेताको रूपमा घोषणा गरिएको हो। विजेताको औपचारिक घोषणा वरिष्ठ फोटोग्राफर राजभाइ लक्की ड्र मार्फत गर्नुभयो। प्रथम र दोस्रो विजेतालाई पल्सर बाइक, तेस्रो विजेतालाई NX बाइक पुरस्कार राखिएको छ। त्यसको दावी आगामी माघ 15 गते गरिसक्नुपर्ने विजेताहरूलाई अनुरोध गरिएको अर्काइज ग्रुपका मार्केटिङ डाइरेक्टर गोपाल कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। म्याक कफी धमाका भनेर चाहिँ लटरी प्रोग्राम राखेका थियौँ, जसमध्ये हाम्रो यो श्रावण महिनादेखि चाहिँ यो पुष महिनासम्मको बिक्री गर्ने हाम्रो वितरक भयो अनि हाम्रो कन्ज्युमरहरूलाई लक्षित गरेर चाहिँ हामीले यो लकी ड्र प्रोग्राम राखेका थियौँ, जसमा चाहिँ फर्स्ट विनरले चाहिँ पल्सर बाइक पाउने, सेकेन्डले पनि पल्सर बाइक पाउने, प्लस विनरले चाहिँ 160 NS पल्सरको बाइक पाउने, तिनवटा चाहिँ बाइकको चाहिँ हामीले यो लकी ड्र प्रोग्राम राखेका थियौँ। र त्यसैको चाहिँ आज हाम्रो चाहिँ यो एनाउन्समेन्ट प्रोग्राम हो, जसमा चाहिँ हाम्रो वरिष्ठ फोटोग्राफर दाजु राजभाइ सुवालज्यू आउनु भएर चाहिँ उहाँको उपस्थितिमा उहाँ आफैले चाहिँ निष्पक्ष रूपमा चाहिँ बलको प्रयोगबाट चाहिँ यो लकी ड्र प्रोग्राम चाहिँ हामीले सम्पन्न गऱ्यौँ, 3 जना विनर्स एनाउन्स पनि गऱ्यौँ। अनि यसमा चाहिँ के त भन्दाखेरि हाम्रो 0001 चाहिँ टोटल 29,000 चाहिँ कुपन बाँडिएको थियो र जस अन्तर्गत विनरहरू चाहिँ 3 जना एनाउन्स भएको छ। म्याक कफीको लोकप्रियता बढ्दै गइरहेकोले त्यसको बजार विस्तारमा समेत जोड दिने सो प्रोग्राम राखिएको अर्काइस ग्रुपले जनाएको छ। अब आर्थिक समाचार।
चालू आर्थिक वर्षको पाँच महिनामा 14 जीवन बिमा कम्पनीहरूले 61 अर्बभन्दा बढी शुल्क आर्जन गरेका छन्। नेपाल बिमा प्राधिकरणको तथ्याङ्क अनुसार यी कम्पनीले मनसिर महिनासम्म 1,37,54,483 बिमा लेख बिक्री गरी 61,74,71,00,00 कुल बिमा शुल्क आर्जन गरेका हुन्। यो रकम गत आर्थिक वर्षको मनसिर महिनासम्मको तुलनामा 3.75% बढी हो। सो अवधिमा कम्पनीहरूले कुल 59,51,00,000 बिमा शुल्क आर्जन गरेको छ। चालू आर्थिक वर्षको पाँच महिनामा सबैभन्दा बढी बिमा शुल्क आर्जन गर्नेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीले मनसिर महिनासम्ममा 16,76,00,00,000 भन्दा बढी बिमा शुल्क आर्जन गरेको छ। यो सूचीमा दोस्रोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनीहरू 7,16,00,00,000 बिमा शुल्क आर्जन गरेको छ। त्यस्तै लाइफ इन्सुरेन्स कर्पोरेसनले 6,92,00,00,000 र हिमालयन लाइफ इन्सुरेन्सले 6,79,00,00,000 बिमा शुल्क आर्जन गरेका छन्। गत वर्षको तुलनामा चालू आर्थिक वर्षको पाँच महिनामा अधिकांश जीवन बिमा कम्पनीले व्यवसाय बढाउन सफल भएका छन्। सरकारी स्वामित्वमा रहेको राष्ट्रिय जीवन बिमा कम्पनीसँग सन् नेपाल लाइफ र एलआइसी नेपालको व्यवसाय भने घटेको छ भने बाँकी सबैको कम्पनीको व्यवसाय बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहूले गाजामा द्वन्द सकिएपछि प्यालेस्टाइनी राज्य स्थापनाका लागि अमेरिकाले गरेको प्रस्तावलाई आफूले अस्वीकार गरिदिएको बताउनु भएको छ। अमेरिकासहित इजरायलका सहयोगी देश र विपक्षी देशहरूले पनि लामो समयदेखि निष्क्रिय रहेको दुई राज्यको अवधारणा बिताउन आग्रह गरेका छन्। उनीहरूको प्रस्ताव अनुसार इजरायल र प्यालेस्टाइन सँगसँगै अवस्थित दुई देश हुनेछ। धेरैले हिंसाको अन्त्यहीन चक्र समाप्त पार्न यो एउटा व्यावहारिक विकल्प हुने बताएका छन्। तर नेताहरूले प्रस्तावलाई सिधै अस्वीकार गरेको बताउनु भएको छ। पत्रकार सम्मेलनमा एउटा प्रश्नको उत्तर दिँदै उहाँले पूर्ण विजय प्राप्त नगरुन्जेल गाजामा आक्रमण जारी राख्ने पनि बताउनु भएको बिबिसीले जनाएको छ। यसअघि हिजो नेताहरूले जोर्डन नदीको पश्चिमीमा रहेको सबै भूभागमा सुरक्षा नियन्त्रण हुनुपर्छ भन्नुभएको थियो। हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा अहिलेसम्म झन्डै 25,000 मानिसको ज्यान गएको छ। 85% जनसङ्ख्या विस्थापित भएको छ। धेरै इजरायली अब हमासको नियन्त्रणमा रहेका बन्धकहरू फिर्ता गरेर युद्ध रोक्नुपर्ने पक्षमा देखिन थालेको पनि बिबिसीले जनाएको छ। थाइल्यान्डमा झन्डै 1,50,00,000 टन लिथियम को भण्डार फेला परेको छ। सरकारका उपप्रवक्ता रुकडाओ सुवान किरीले दि नेसनल टेलिभिजनलाई दिएको अन्तर्वार्तामा 1,48,00,000 टन लिथियम दक्षिण प्रान्त प्रागानामा दुई अलग अलग क्षेत्रमा बीचमा फैलिएको जानकारी दिनुभएको छ। फेला परेका स्रोतबाट कति प्रयोग गर्न सक्छौ भन्ने पत्ता लगाउन प्रयास गरिएको र यसमा समय लाग्ने उहाँको भनाइ छ। लिथियम विद्युतीय कारका साथै स्मार्टफोन र अन्य विद्युतीय सामग्रीमा प्रयोग गरिने ब्याट्रीहरूको निर्माणका लागि प्रमुख तत्त्व हो। अबको दिनमा विद्युतीय गाडी उत्पादनका लागि क्षेत्रीय हब बन्न थाइल्यान्डको लक्ष्यलाई यसले प्रवर्धन गर्ने अपेक्षा छ। पछिल्लो खोजले बिलिभियम र अर्जेन्टिनापछि थाइल्यान्डसँग तेस्रो सबैभन्दा ठुलो लिथियम स्रोत रहेको देखिएको छ। तर यसलाई व्यावसायिक रूपमा कति क्षमतामा प्रयोग गर्न सकिन्छ भन्ने अहिलेसम्म प्रश्न भएको छैन। अब खेलकुद समाचार। पिएम कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले तेस्रो जित हात पारेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा मध्यले कर्णाली प्रदेशलाई 61 रनले पराजित गर्दै तेस्रो जित हात पारेको हो। पाँच खेल खेलेको मधेसले दुई खेलमा भने पराजय भोगेको छ। शनिबारको जितसँगै मधेस 6 अङ्कसहित तालिकाको शीर्ष 3मा उक्लिएको छ। यता कर्णालीको भने 4 खेलमा यो दोस्रो पराजय हो। दुई खेल जितेको कर्णालीले भने 4 अङ्क जोडेको छ। शनिबारको खेलमा 332 रनको लक्ष्य पछ्याएको कर्णालीले 41 ओभर 1 बलमा सबै विकेट गुमाएर 170 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मधेसले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 231 रन बनायो। मधेसका लागि कप्तान हरिशङ्कर शाह र मेयन यादवले समान 50-50 रनको योगदान गरे। अनिल शाहले 44 तथा अभिषेक तिवारीले 34 रन बनाए। कर्णालीका लागि दिपेन्द्र रावतले सर्वाधिक 4 तथा अनुज
चान्द्राले 2 विकेट लिए। पोखरामा जारी चौथो टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फको उपाधि विभागीय टोली एपीएफले जितेको छ। यो सँगै एपीएफले टाइगर कपको उपाधि लगातार तेस्रो पटक जित्दै ह्याट्रिक गरेको हो। शनिबार भएको फाइनलमा चन्द्रगिरी नगरपालिकाको न्यू डायमन्डलाई 3-0 सोझो सेटमा हराउँदै तेस्रो पटक उपाधि चुमेको हो। उपाधिसँगै न्यू डायमन्डले 5,55,555 रुपियाँ हात पारेको छ। फाइनलमा सबै सेट एपीएफ न्यू डायमन्डमाथि हाबी देखिएको थियो। एपीएफले पहिलो सेट 25-20, दोस्रो सेटमा 25-18, तेस्रो सेट 25-21 आफ्नो पोल्टामा पार्न सफल भयो। यसअघि एपीएफले दोस्रो र तेस्रो टाइगर कपको उपाधि जितेको थियो। उपविजेता बनेका चन्द्रगिरी नगरपालिकाले न्यू डायमन्डले 2,55,555 रुपियाँ हात पारेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।